एएसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। विशेष गरी आज चिल्ड्रेन पार्क स्थित यहाँ हामी युवाहरु वार्ड नम्बर 1 देखि लिएर तपाईको 23 सम्म सम्पूर्ण युवाहरु बसेर आज हामीले एउटा सभा राख्यौ हो। सभामा चाहिँ खासमा हामीले यो सभा विगत 1-2 महिना अघिदेखि नै वार्ड वार्डमा गरिरहेको थियौ, किनभने अहिले हामीले यहाँ पोलिटिकल सिनेरियो हेरेर चाहिँ अलिकति हामीलाई अब स्वतन्त्र रूपमै युवाहरू बस्ने एउटा इच्छा जाहेर गरेर चाहिँ आज हामीले एउटा मिटिङ पनि यहाँ गऱ्यौँ हो। अन्त हामीले आज मिटिङमा चाहिँ दुईवटा महत्त्वपूर्ण कुराहरू हामीले यहाँ पास गऱ्यौँ। त्यो चाहिँ के हो भने अब उसो हामी हुनु त यहाँ हेर्नुहोस् है, सबै पोलिटिकल पार्टीको छ, कोही 1 छ, कोही 2 छ, अस्ति कतिवटा हेर्नुहोस् है 2 छ, कति अब टिएमसीको छ, होइन त्योहरू सबै हामी पोलिटिकल पार्टीहरू चाहिँ अब हामी केटाहरू चाहिँ अब वाकै नै भएर चाहिँ अब हामी चाहिँ एउटा स्वतन्त्र रूपमा इन्डिपेन्डेन्ट बस्ने चाहिँ आजदेखि हामीले घोषणा गर्यौँ। र आजदेखि हामीले वार्ड नम्बर 1-23 नै युवाहरूलाई एकजुट ल्याउने अन्त सबलाई इन्डिपेन्डेन्ट नै काम गर्ने हामीले विचार बनाइसकेको छौँ। अर्को महत्त्वपूर्ण के छ भने हेर्नुहोस्, अस्ति मैले एउटा एकल अब एउटा निर्णय लिएको थिएँ होइन, जो हिल टिएमसीमा जाने होइन, अब त्यो बिचमा मेरो साथीभाइहरू पनि मसँग रिसायो होइन, मेरो घर परिवार पनि रिसायो, त्यो हेरेर पनि आज हामी मेरो साथीभाइहरूले मलाई एकदमै सपोर्ट गरेर आज फेरि मिटिङ बसेर चाहिँ लु दाजु अब एकदमै इन्डिपेन्डेन्ट बस्नुपर्छ भनेर सबले मलाई सहायता सघाउँदा चाहिँ आज मैले स्टेप पनि लिएँ होइन, सबै साथीहरू पनि आएँ। र अब उसो अब हामीले कुनै पनि पोलिटिकल निर्णय लिन्छौँ होइन, त्यसमा हामी सबैजना मिलेर लिएको हुन्छ, एकजनाले कहिले पनि हामी अब के पनि हामी डिसिसन लिँदैनौँ। र आजदेखि उसो हामी यत्रो केटाहरू छौँ, हामी एकदम इन्डिपेन्डेन्ट बस्छौँ होइन। र भविष्यमा हेर्नुहोस्, अब मान्छेको लाइफमा राजनीतिक त हुनैपर्छ, गर्नैपर्छ, हामीले चाहेर होस् या इन्डाइरेक्टली या डाइरेक्टली हामीले राजनीति गर्नैपर्छ हेर्नुहोस्। किनभने हामीले कालिम्पोङ अब आफ्नै जग्गा हो, हाम्रो वार्डहरू छ होइन, त्यसलाई हामीले आफ्नो अब राम्रो बनाउने पनि प्रयास गर्नुपर्छ। केटाहरू बेकारी छ, उहाँहरूको कामदाम छैन, हेर्नुहोस् बेकारीहरू पढेर सबै बाहिरहरूतिर बोक्छ, हामीले त्यो विचार पनि गर्नुपर्छ। र हेर्नुहोस्, राम्रो मान्छे आयो भने हामी त्यो पोलिटिकल पार्टीलाई पनि हामी भोलिको दिनमा सघाउन सक्छौँ। उदाहरणको रूपमा हामी टाढो नजाउँ न, अब हेर्नुहोस् है, अब जे नै भए पनि अब हामी पहिला अपोजिसनमा थियो र पनि अब यहाँ हाम्रो कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्छ रवि प्रधानज्यू होइन, उहाँले धेरै अब देखि राम्रै काम गर्नुहुँदैछ, त्यस्तै मान्छेहरू पनि हामीलाई चाहिँ चाहेको पनि छ। अन्त यही प्लेटफर्ममा हामीले काम गर्नु पनि सक्छ भोलिको दिनमा होइन, र अरू त मलाई त्यस्तो भन्नु केही पनि छैन। आज उसो चाहिँ हामी झन्डामुनि चाहिँ बस्ने छैन, एउटा इन्डिपेन्डेन्ट रूपले चाहिँ हामी काम गर्नेछौँ। यति नै, धन्यवाद। एउटा कुरा चाहिँ एकदुवटा कुरा चाहिँ आज हामी है कालिम्पोङको विभिन्न ठाउँबाट भेला भएर युवा जमातहरू है तपाईँहरू समक्ष एकदुवटा कुरा राख्नु गइरहेको छौँ। कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ हामी सबैलाई थाहै भएको हो, अहिले हाम्रो दार्जिलिङ पाहाडमा चाहिँ कोरोना भाइरस भन्दा पनि स्पिडमा चाहिँ दुईवटा कुरा बढ्दैछ, एउटा त राजनीतिक दलको सङ्ख्या हो, अर्को चाहिँ बेकारीको सङ्ख्या। फेरि यो दुईवटा कुरा एकदम इन्टररिलेटेड भइरहेको छ। कसरी भन्दाखेरि चाहिँ बेकारी समस्या युवाहरूलाई साथीभाइहरूलाई पोलिटिकल पार्टीले चाहिँ अनेक प्रकारको प्रलोभन दिएर झन्डा उहाँहरूलाई झन्डा समात्ने र अनेक किसिमको आफ्नो बेनिफिट या पोलिटिकल पार्टीको बेनिफिट लिएर चाहिँ एउटा पोलिटिकल माइलेज बढाउने काम मात्रै गरिरहेछ। सट्टामा चाहिँ उहाँहरूले चाहिँ हाम्रो साथीभाइ युवाहरूलाई चाहिँ खालि एउटा के भन्छ हामी सन्तावनाको सुप पिलाउने मात्रै काम भएको छ, अरू केही पनि भएको छैन। अन्त पोलिटिकल पार्टीको सिचुएसन चाहिँ कस्तो भएको छ भने एउटा उदाहरण के दिन चाहन्छु भने, एउटा चाहिँ मान्छे छ अरे जसले चाहिँ भन्छ म चाहिँ फुटबल भयङ्कर राम्रो खेल्छु, म वर्ल्ड कप पनि जान्छु, जुन म्याच खेल्छु त्यो म्याचमा 6-7 हाल्छु, तर कुद्नु चाहिँ कुद्दिनँ भन्ने टाइपको क्या पोलिटिकल पार्टी चाहिँ। त्यस्तो अब कुद्दै नकुद्ने मान्छेले चाहिँ कसरी स्कोर गर्छ र कसरी फुटबल खेल्छ, त्यस्तो सिचुएसन भइरहेछ। अन्त हामी युवाहरू चाहिँ युवाहरूको चाहिँ समाजको प्रगतिको निम्ति विकासको निम्ति धेरै दायित्व हुन्छ, त्यही दायित्वलाई चाहिँ अब हामी अगाडि बढाउँदै एउटा कालिम्पोङको विकासको निम्ति होइन हाम्रो समाजको निर्माणको निम्ति चाहिँ हामी जो एउटा एबल जो मान्छे कोमा त्यो हुन्छ त्यो एबिलिटी हुन्छ त्यो मान्छेलाई चाहिँ हामी स्वतन्त्र बसेर चाहिँ युवाहरूले चाहिँ अब उसो चाहिँ समर्थन गर्नेछौँ भन्ने चाहिँ हामी यति नै भन्छौँ। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट्स, पानी टंकी मोड, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज़, अब दिखेगा नए रंग।